मञ्चमा दुलालाई मार्दाखेरि तिनका बाउआमाको मुटु दुखेन होला? आज प्रचण्डका नातिनीलाई विवाह गर्दाखेरि आशीर्वाद दिँदाखेरि प्रचण्डलाई लाज र शरम लाग्दैन? पहिला 50 रुपियाँमा जनवादी विवाह भन्थे, अहिले 5 स्टारमा विवाह गरौँ भन्छन् यिनीहरू। अनि पहिला के भन्थे, रेडियो सुन्ने चाहिँ सामान्ती हुन् भन्थे, अहिले हेलिकप्टर चढ्ने चाहिँ अग्रगामी हुन् भन्छन् यिनीहरू। हिजो जनवादी विवाह भनेर जनताका छोराछोरीलाई विवाह गरेर घाटी काटे, मसानघाट पुर्याए, मन्दिरका पुजारीको टाउको काटे, तर आज आफ्ना छोरी नातिहरूलाई चाहिँ भव्यका साथ विवाह गर्छन्। अझ तल बसेर यिनीहरू चाहिँ जनवादी विवाह भनेर क्रान्तिकारी कमरेड लाल सलाम भनेर लेख्ने मान्छे यो देशको नागरिक होइन कि एउटा सिर्फ ढोङ्गी हुन सक्छ? यो ढोङ्गीका विरुद्धमा हामीले स्लोगान गर्न आवश्यक। निर्मलाको बलात्कारपछि हत्या भयो, देशमा पटक पटक गृहमन्त्री फेरिए, कतिजना गृहमन्त्री होला भन्नुहोस् त? रामबहादुर थापा बादल गृहमन्त्री, बिचमाका खड्गबहादुर के अधिकारी भन्दै नाम पनि थाहा छैन मैले, केपी शर्मा ओलीजीले कला अर्कोलाई गृहमन्त्री बनाउनु भएको थियो। त्यसपछि गएर रवि लामिछाने गृहमन्त्री, त्यसपछि नारायण गाई श्रेष्ठ गृहमन्त्री, आइजिपी मात्र कति फेरि होला भन्नुहोस् त? सर्वेन्द्र खनाल फेरि, अब मलाई पनि थाहा छ कतिजना फेरिए, 4-5 जना आइजिपी फेरिसकिए, राष्ट्रिय सुरक्षाका प्रमुखहरू फेरिए। तर आजसम्म निर्मलाको हत्या गरेर बलात्कारपछि हत्या गरेको अपराधी पत्ता लाग्यो र यो देशमा विधिको शासन हुन्छ भनेर सोच्ने, हाम्रो लडाईँ भनेको सिर्फ भेलाका लागि होइन, हाम्रो लडाईँ भनेको यहाँ सिर्फ राजनीतिका लागि होइन, छिमेकीले तैँले पद खाजस् भन्नका लागि होइन, टाउकोमा कफन बाँधेर यो अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनमा सरिक हुनपर्छ र यिनलाई घुँडा टेकाउनै पर्छ। त्यो हिसाबमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। ल, सुरक्षाकर्मी सुरक्षित हो भनेर हामीले सोध्छौँ, अहिले पनि गएर डाटा हेर्नुहोस् त, 12,000 भन्दा बढी सुरक्षाकर्मीले 1 वर्ष आफ्नो जागिर खाने समय हुँदाहुँदै राइनामा दिएर दुबई, कतार र खाडी मुलुकमा सेक्युरिटी गार्डको कामका लागि आवेदन दिएका छन्। यो देशमा सुरक्षित सिर्फ को छ भने भ्रष्टाचारी, देशद्रोही र अपराधी मात्रै यो देशमा सुरक्षित छ, यो कुरा बुझ्न पर्यो। अब हामीसँग विकल्प छैन, ल 275 जना मध्ये हामीलाई 100 जना सिट दिनुहोस् त, नेपालको संविधान, नेपालको कानुन र यो देशको संविधान नै परिवर्तन गरिदिन्छौँ हामीले। राजनीति सिर्फ भाषण गर्नका लागि यसो काटोकुटो गरिहालौँ न त, नेता बनिहालौँ त भनेर यदि राजनीति गर्ने हो भने आजबाट राजनीति छोडेर घर बस्दा हुन्छ। यो देशमा को सुरक्षित छ मलाई भनिदिनुहोस् ल? यो देशमा विद्यार्थी सुरक्षित छ? यदि विद्यार्थी सुरक्षित हो भने 48 अर्ब रुपियाँ मात्र यो 4 महिनामा लगेर गए। आज कोही पनि विद्यार्थी प्लस टू पढ्ने बित्तिकै यो देशमा बस्दिनँ म विदेश जान्छु भनेर उसको पहिलो सपना हुन्छ। आज विद्यार्थी सुरक्षित छ? लाडु बाँड्न गएको, हाम्रोतिर लाडु भन्छ भनेको त्यो प्रसाद, छोरी माग्नु पर्यो भनेर एकजना बाहुन परिवारले अर्को बाहुन परिवारलाई प्रसाद लगेर छोरी माग्नु पर्यो भनेर लड्डु लगेर गएको, छाप्रीलाई फालेर त्यहाँका 2-3 जना मान्छेलाई मारेर माओवादीलाई लखेट भन्ने अभियान चाहिँ जुम्लाको सिधाबाट सुरु भएको थियो यो दण्डकालमा। राजनीति सिर्फ भाषण गर्नका लागि यसो काटोकुटो गरिहालौँ न त, नेता बनिहालौँ त भनेर यदि राजनीति गर्ने हो भने आजबाट राजनीति छोडेर घर बस्दा हुन्छ। किनभने हामीले राजनीति गर्ने भनेको समाजलाई परिवर्तन गर्नका लागि, हामी किन आइरहेछौँ त? मेरै व्यक्तिगत जीवनमा जान्नुभन्दा पनि अध्यक्षज्यूकै जाउँ न, उहाँलाई 62-63 को आन्दोलन पछाडि हाम्रो अध्यक्षज्यूलाई आज कसैले एउटा औँला ठडाएर भन्छन् सडकमा बसेर कसैले, तर यही सिद्धान्त र यही विचार बोकेकै कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूको प्राण बच्नबाट मात्र बाँच्नु भएको, उहाँलाई मारेर करिब करिब तपाईँको मृत्युको अन्तिम चरणमा पुर्याएर फालिएको, आज त्यो तपस्याबाट स्थापित भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टी यहाँ उठेको छ। अब मेरै कुरा गर्ने भने 8-9 पटक त आक्रमणमै गरे, घर बसे भएको थियो नि त, किन चाहिएको थियो? आनन्दले बस्यो, किन गर्नु पर्थ्यो? सबै बसिरहेछन् त। राजनीतिक भनेको छिमेकीले के भन्ला नि, यसो न पसल लगिजाम, यसो विवाहमा जाँदाखेरि यो केन्द्रीय सदस्य भन्देलान्, यसो उपाध्यक्ष भन्देलान् भनेर गर्ने होइन, किनभने आफू परिवर्तन सँगसँगै समाजलाई परिवर्तन गर्नका लागि हो, यसका लागि हामीले तयार हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न पर्यो। के छ आज अवस्था सम्झिनुहोस् त एकछिन देशको, यो देशमा को सुरक्षित छ मलाई भनिदिनुहोस् ल? यो देशमा विद्यार्थी सुरक्षित छ? यदि विद्यार्थी सुरक्षित हो भने 48 अर्ब रुपियाँ मात्र यो 4 महिनामा लगेर गए। आज कोही पनि विद्यार्थी प्लस टू पढ्ने बित्तिकै यो देशमा बस्दिनँ म विदेश जान्छु भनेर उसको पहिलो सपना हुन्छ। आज विद्यार्थी सुरक्षित छ? ल, सुरक्षाकर्मी सुरक्षित हो भनेर हामीले सोध्छौँ, अहिले पनि गएर डाटा हेर्नुहोस् त, 12,000 भन्दा बढी सुरक्षाकर्मीले 1 वर्ष आफ्नो जागिर खाने समय हुँदाहुँदै राइनामा दिएर दुबई, कतार र खाडी मुलुकमा सेक्युरिटी गार्डको कामका लागि आवेदन दिएका छन्। कैयौँ सुरक्षाकर्मी त मैले हिजो अभियान चलाउँदाखेरि झन्डै 150 जनाभन्दा बढी त सुरक्षाकर्मी मात्र तपाईँको भिजिट भिसामा ठगी काण्डमा परेर तपाईँको विदेशबाट तपाईँको रात दिन तपाईँको थुनामा परेर नेपाल उद्धार गरेका छु, अहिले पनि तिनीहरूको मुद्दा चलेको छ। हिजो मात्रै तपाईँको भिजिट भिसाका काण्डका तिनाइकेहरूलाई पक्राउ गरेर आज तपाईँ तपाईँको थुनी
दिएको छ र उनीहरूलाई कानुनी कारवाहीका लागि हामी अगाडि बढिरहेका छौँ। आज अवस्था त्यस्तो छ कि सुरक्षाकर्मी सुरक्षित छन् ल, डाक्टर सुरक्षित कहाँ छन्? डाक्टर यदि चिकित्सक सुरक्षित हुन् भने माइतीगर मण्डलमा किन आन्दोलन गरिरहेछन्? यदि सरकारी कर्मचारी सुरक्षित छन् भने माइतीगर मण्डलमा आन्दोलन देख्नु भएन? यदि तपाईँको शिक्षक सुरक्षित छन् भने अति त्यत्रो शिक्षकहरूको आन्दोलन भयो? यो देशमा सुरक्षित सिर्फ को छ भने भ्रष्टाचारी, देशद्रोही र अपराधी मात्रै यो देशमा सुरक्षित छ, यो कुरा बुझ्नु पर्यो। अब हामीसँग विकल्प छैन, किन हामी राजनीतिक नगरौँ, चुपलाहरू सबै बसिदिउँ? धेरैले के भन्ने गर्छन् भने तपाईँहरूले काम गर्न सक्नु भएन भन्छन्। हामी 14 जनाले के काम गर्न सक्छौँ? हामी कार्यकारी हो, हामीलाई बजेट चलाउने अधिकार दिएको छ, कानुन बना भन्छ संसदलाई। कानुन तपाईँको धौधौ गरेर 14 जनाले हामीले के बनाउने? 275 जना मध्ये हामी जम्मा 14 जना छौँ ल, 275 जना मध्ये हामीलाई 100 जना सिट दिनुहोस् त। नेपालको संविधान, नेपालको कानुन र यो देशको संविधान नै परिवर्तन गरिदिन्छौँ हामीले। यो किसिमको अवस्थामा हामीलाई जानु छ, रोजगारी सिर्जना गर्नु छ। मुलुक धराशय भइसक्यो, निर्मलाको बलात्कारपछि हत्या भयो, देशमा पटक पटक गृहमन्त्री फेरिए। कतिजना गृहमन्त्री होला भन्नुहोस् त? रामबहादुर थापा बादल गृहमन्त्री, बिचमा कहाँ खड्गबहादुर के अधिकारी भन्दै नाम पनि थाहा छैन मैले, केपी शर्मा ओलीले कसलाई अर्कोलाई गृहमन्त्री बनाउनु भएको थियो। त्यसपछि गएर रवि लामिछाने गृहमन्त्री, त्यसपछि नारायण गाई श्रेष्ठ गृहमन्त्री, आइजिपी मात्र कति फेरि होला भन्नुहोस् त? सर्वेन्द्र खनाल फेरि, मलाई पनि थाहा छ कतिजना फेरि, 4-5 जना आइजिपी फेरिसकिए, राष्ट्रिय सुरक्षाका प्रमुखहरू फेरिए। तर आजसम्म निर्मलाको हत्या गरेर बलात्कारपछि हत्या गरेको अपराधी पत्ता लाग्यो र यो देशमा विधिको शासन हुन्छ भनेर सोच्ने, हाम्रो लडाइँ भनेको सिर्फ भेलाका लागि होइन, हाम्रो लडाइँ भनेको यहाँ सिर्फ राजनीतिका लागि होइन, छिमेकीले तैँले पद खाजस् भन्नका लागि होइन, टाउकोमा कफन बाँधेर यो अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनमा सरिक हुनपर्छ र यिनलाई घुँडा टेकाउनै पर्छ। त्यो हिसाबमा तपाईँ हामी अगाडि बढ्नुपर्छ, युवाहरूले त्यो सोच्नु पर्यो। आज के छ ल भन्नुहोस् त, तपाईँ कहीँ जानु पर्दैन, छोराछोरी जन्माउनु भएको छ भने थाहा होला के अरे, बिरामी भन्नुहोस् त एकैछिन, आज वीर अस्पतालमा जानुहोस् त, राजाले बनाइदिएको टिचिङ अस्पताल वीर पाटन, आज एउटा अस्पताल यिनीहरूले नयाँ बनाएको छैन। 16 वर्ष भयो गणतन्त्र आएको, एउटा पनि यिनीहरूले नयाँ अस्पताल बनाएको छैन। एउटा कहाँ गेटा थियो, त्यो पनि हिजो कहाँ लबडा चुनिरहेको थियो मैले, नपर्छु, किनकि हिजो विवाह गरेँ भनेकै गण्डमा मेरो जुम्लाको सिधामा लाडु बाँड्न गएको। हाम्रोतिर लाडु भन्छ भनेको त्यो प्रसाद, छोरी माग्नु पर्यो भनेर एकजना बाहुन परिवारले अर्को बाहुन परिवारलाई प्रसाद लगेर छोरी माग्नु पर्यो भनेर लड्डु लगेर गएको, छाप्रीलाई फालेर त्यहाँका 2-3 जना मान्छेलाई मारेर माओवादीलाई लखेडा भन्ने अभियान चाहिँ जुम्लाको सिधाबाट सुरु भएको थियो यो द्वन्द्वकालमा। आज तपाईँको तिनका हिजो जनवादी विवाह भनेर जनताका छोराछोरीलाई विवाह गरेर घाटी काटे, मसानघाट पुर्याए, मन्दिरका पुजारीको टाउको काटे, तर आज आफ्ना छोरी नातिहरूलाई चाहिँ भव्यका साथ विवाह गर्छन्। अझ तल बसेर यिनीहरू चाहिँ जनवादी विवाह भनेर क्रान्तिकारी कमरेड लाल सलाम भनेर लेख्ने मान्छे यो देशको नागरिक होइन कि, एउटा सिर्फ ढोङ्गी हुन सक्छ। यो ढोङ्गीका विरुद्धमा हामीले स्लोगान्तर गर्न आवश्यक छ, हामीले अरूको कमेन्ट गर्ने होइन। कमेन्ट गर्ने भयो विवाहमा जस्तो गर्नपर्छ, किन गर्नपर्छ भने हिजो हाम्रो हिन्दू परम्परा अनुसार विवाह गरेका नवजोडीहरूलाई यिनीहरूले मञ्चमा बमानेर मारेका छन्। हिजो मञ्चमा बमान्दाखेरि, हिजो मञ्चमा तपाईँको दुलहीको सिन्दुर पुज्दाखेरि, हिजो मञ्चमा दुलहालाई मार्दाखेरि तिनका बाउमामाको मुटु दुखेन होला? आज प्रचण्डका नातिनीलाई विवाह गर्दाखेरि आशीर्वाद दिँदाखेरि प्रचण्डलाई लाज र श्रम लाग्दैन? यो लाज र श्रमको कुरा हो। हिजो के भन्ने गर्थे यिनीहरूले, पहिला 50 रुपियाँमा जनवादी विवाह भन्थे, अहिले 5 स्टारमा विवाह गरौँ भन्छन् यिनीहरू। अनि पहिला के भन्थे, रेडियो सुन्ने चाहिँ सामान्य हुन् भन्थे, अहिले हेलिकप्टर चढ्ने चाहिँ अग्रगामी हुन् भन्छन् यिनीहरू। त्यति मात्र पुग्दैन यिनीहरू, हिजो बुर्जुवा शिक्षा भन्दै गाउँघरका छोराछोरी टिचरको हत्या गरे, आज आफ्ना नाति नातिनालाई युनियन स्कुलमा पढाइराखेका छन्। यो किसिमको अवस्था छ, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नु छ। हामीले सानो सोच बनाउनु भएन, सामान्य रूपमा अगाडि बढ्नुपर्ने अवस्था छैन। देशको अर्थव्यवस्था पुरै कायल लाग्दो अवस्थामा छ। अर्थमन्त्री बेला बेला भन्नुहुन्छ, के भन्नुहुन्छ भने, ओ अर्थव्यवस्था बलियो छ, छैन अर्थव्यवस्था बलियो, देश ठाट पल्टिने अवस्थामा छ, व्यवसायीहरू आज झुन्डिने अवस्थामा छ, आज दरबार मार्गमा गएर आएको पुरा शून्य छ, बजारहरू पुरै शून्य छन्, 50%भन्दा बढी सटरहरू बन्द भइसके, देशका उद्योग कल कारखाना सबै बन्द छन्, सिर्फ यो देशमा उद्योग कल कारखाना पार्टीका कार्यकर्ता मात्र आएका छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले उद्योग कल कारखाना खोल्ने र यो देशमा हामीले आज पनि भनेका छौँ, यो 7 खर्ब रुपियाँ खर्चिलो प्रदेश पाल्न सक्दैनौँ,
हामीलाई चुनावमा जितायो भने अरूले के गर्छन् हामी जान्दैनौ, हामीलाई बहुमत दियौ भने एकजना मान्छेको पनि रगत नबगाइकन संसदबाटै नेपालको संविधानबाटै प्रदेशलाई खारेज गरेर हामी प्रदेश सांसद कटौती गर्छौँ, यो पैसा बचाउँछौँ, झन्डै 7 खर्ब रुपियाँ बचाउँछौँ। त्यो 7 खर्ब रुपियाँ लगेर, 7 खर्ब भनेको 700 अरब हो, 700 अरब रुपियाँमा 1 अर्बको एउटा कम्पनी मात्रै खोल्ने हो भने झन्डै 700 वटा नयाँ कम्पनी खोल्छन्। एक कम्पनीमा मात्र 1000 जनाले रोजगारी पाउने हो भने लाखौँ करोडौँ मान्छेले रोजगारी पाउँछन् अनि देशको विकासतिर जान्छ। तपाईँलाई कतिको थाहा छ? तपाईँको भगारीमा धान छैन भने भान्सेले भात कसरी खुवाउने? धान हुन पऱ्यो नि त भगारीमा। यो देशको अर्थव्यवस्था पुरै डामाडोल छ, अनि म मात्रै नयाँ मान्छे आएर मैले के गर्न सक्छु? त्यो भए हुनाले भकारीमा धान हुन पऱ्यो। अनि हामीले हेर्नु न कस्तो छ यो देशको चुनाव प्रक्रिया, हेर्नुहोस् त देशभरिका जनताले के भने, अहिले साल माओवादीलाई हामीले पत्ता साफ गर्नुपर्छ भनेर 11% भोट दिए। अघिल्लो पटक हामी 1 सिटमा थियौँ, नयाँ अध्यक्ष आइसकेपछि हामी 14 पुग्यौँ। हामीलाई तपाईँहरू चाहिन्छ भोट हाल्नुपर्छ भनेर जनताले हालेर बढाएर पठाए। 64 कि कति सिटी माओवादीलाई 30 कि 32 सिटी बनाइदिए नेपाली जनता, त्यो पनि नमिलिया भइदिए भने 10 सिटभन्दा बढी आउने छाटघाट थिएन माओवादीको देशभरिबाट, स्वयं प्रचण्डले चुनाव हार्ने लक्षण थियो। अब जनताले, सबै जनताले माओवादीलाई 11% भोट दिए। अब अहिले हेर्नुहोस् त यो व्यवस्थाले के बनायो, यो देशका भोट हालेको जनसङ्ख्याको 90% जनता चाहिँ सरकारभन्दा बाहिर छन्, अनि 11% ल्याएको मान्छे चाहिँ देशको प्रधानमन्त्री भएर बसेका छ। अझ यसलाई गणतन्त्र भन्छन्। यो गणतन्त्र हो? हामीलाई असली गणतन्त्र चाहिएको छ। असली गणतन्त्र भने के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, यो कुरा हामीलाई चाहिएको छ। हामीले यसका लागि गर्नुहोस्, हामीले यो विचार गर्नु छ। हामीले किन भनिरहेछौँ त, किन प्रदेश खारेजको कुरा गरिरहेछौँ भने हामी नेपालको अर्थव्यवस्थाले धान्दैन। यहाँ आज तपाईँको किन, अहिले पहिला पहिला कहीँ पनि नगरपालिकाको मेयर हुँदैन थिए, ए गाउँपालिका अध्यक्ष हुँदैन थियो, अहिले गाउँपालिका अध्यक्षले स्कर्पियो र प्राडो बाइकहरूको चढ्दै चढ्दैन। पहिला पहिला गाउँपालिकाको अध्यक्षहरू बिचरा घरमा पाहुना लाग्छन् हजुर भन्ने चलन थियो, आज राजनीतिक सेवा होइन कि राजनीतिक मेवा भइरहेछ। 36,000 जनप्रतिनिधि चाहिँ यो देशमा खुसी छन् किनकि उनीहरूले लुट्न पाएका छन्। त्यो भएको कारणले गर्दाखेरि अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने आन्दोलनमा अगाडि बढ्नुहोस्। मैले अब धेरै लामो कुरा गरिनँ, तयार हुनुहोस्, एकजुट हुनुहोस्। तर पार्टी पद्धतिलाई पनि अनुरोध छ, युवालाई साथ दिनुहोस्। युवा भएन भने भोलि पार्टी बस्दैन, यो कुरा याद गर्नुहोस्, किनभने युवा नै सबभन्दा ठुलो कुरा हो। हरेक देशले यहाँ तपाईँको मेड इन नेपाल बनाउँदाखेरि त युवालाई अगाडि बढाउनु पर्ने अवस्था छ भने त्यो भएको हुनाले तपाईँहरूले सामान्य सोच, सानो चित्त राखेर यहाँ अगाडि नबढ्नुहोस्। पार्टीको अध्यक्षज्यूको अहिले निर्देशनमा, उहाँको दिव्य उपदेशमा हामीले देशभरि आज राष्ट्रिय प्रजातन्त्र पार्टी 74 सालमा 1 सिट भएको पार्टी आज 14 सिट मात्र होइन देशभरि जनलहर सिर्जना भएको छ। हामी कसैले पनि मन सानो नबनाऊ, एकजुट बनाऊ। सिर्फ अब आउने केन्द्रीय समितिको बैठक लगत्तै पार्टी सडक आन्दोलनमा जान्छ, सशस्त्र नभए शान्तिपूर्ण आन्दोलनमा जान्छ पार्टी, र तपाईँ त्यसका लागि तयार भएर बस्नुहोस्। र काभ्रेमा त म अहिले पनि भन्छु, बनेपा र धुलिखेलले राष्ट्रवादीहरूको आन्दोलनको माग गरिराखेका छ, अब पछाडि हट्नु हुँदैन। धुलिखेल र बनेपामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यापक प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने यहाँको जनताको माग छ। यो कुराका साथ म अगाडि बढ्छु। वरपर तलमाथिबाट साथीहरूले एकछिन भनौँ त खै, हात उठाम त खै, खै कतिको अल्छी लागेर रहेछ खै, र आवाज आउने यही आवाजले पुग्छ हलै कुदेन, र